कैटेगरी किताब कैसे ले आओ बस समय है बस कान की ले आओ त्यो छुट्याउन भाइ बस र बस हुने यहाँ पनि बस छ यहाँ पनि बस छ यो भने के दुईटा सन्दर्भ एउटा बस्नु छ अर्को चाहिँ बस छ गाडी छ होइन अब यो बस भन्दाखेरि गाडी पनि भनिन्छ बस भन्दाखेरि बस भनेर पनि भनिन्छ दुईटा कुरा बच्चाले पनि जान्छ सन्दर्भ यो सन्दर्भ अनि यस्ता दिएको हुन्छ क्या बसमा बस भन्दाखेरि बस भनेको गाडी अनि अर्को बस भनेको चाहिँ बस भनेर नि यो उसले सिक्योले सबै के भन्दाखेरि सम्प्रेषण हुन्छ व्यक्ति देखाउँदा हुन्छ कि वस्तु देखाउँदा हुन्छ कि ठाउँ देखाउँदा हुन्छ कि कुनै कुरा भन्दा हुन्छ कि होइन यसरी त्यो जे गर्दा सम्प्रेषण हुन्छ बुझ्छ त्यही ल्याउनु चाहिँ सम्प्रेषणात्मक पर्छ उसको क्षमता अनुसार भन्नुपर्छ त्योभन्दा बाहिर गएर भन्नु सकिँदैन कति क्षमता अब तपाईँले बच्चालाई कुरा कुरा शब्दहरू बुझ्छ र बुझ्दैन उसको क्षमता कति छ कति विकास भएको त्यसको आधारमा नजिकको वस्तुहरू राख्छ अनि उसलाई सिकाइदिनु है जान्दैन बुझ्दैन तपाईँ भनेको यस्तो तपाईँले हवाइजहाज भन्नु सुनाउनु भयो हवाइजहाज सुन्न त सुन्छ तर उसले हवाइजहाज थाहै छैन देखेको भयो होला तपाईँ ठ्याक्कै तपाईँलाई कुरा देख्नु हो असाध्यै राम्रो छ अब उसले देख्यो अब आवाज मात्रै बुझ्छ उसले ट्रेन भनेको अब तपाईँले हात्ती भनेको उसको दिमागमा के छ भने मान्छे बसेको हुन्छ टिका लगाएको हुन्छ सिक्री बाँधेको हुन्छ यो उसको दिमागको होइन अब तिनवटा मान्छे बसेको अब तपाईँले कहीँ तिनवटा मान्छे नबसेको सिक्री नलगाएको त्यस्तै जन्तु देख्नु हात्ती जस्तो जस्तै छ तर के हो मामु भनेर अब तपाईँले यो पनि हात्ती हो भनेर त्यतिखेर सिकाउनु यो सम्प्रेषण त्यो मान्छे बसेको पनि हात्ती हो यो पनि हात्ती हो मान्छेले हात्ती पनि हात्तीले मान्छे पनि बोल्छ उसलाई सिक्रीले मानिन्छ जबसम्म तपाईँले यो कुरा गर्नुहुन्छ नि उसले चाहिँ हात्ती भन्दा सिक्रीले मारे मलाई छ एउटा मलाई अचम्म घर लाग्यो तपाईँलाई सुनाउँछु म पाठ्यक्रम विकास केन्द्रमा काम गर्दाखेरि एकजना मान्छेले बच्चालाई जाउला खेल लिएर जानु भएको छ जूमा अनि जूमा गएर बाघ देखाउनु भयो बाघ देखाएको यो बाघ होइन होइन बाबा यो बाघ होइन बाघ देखाएको किन होइन भन्नु बाघ त कालो हुन्छ यो होइन भन्यो अनि उहाँले मलाई फोन गर्नुभयो फोन त्यो हँसाएर फोन गर्नुभयो तरले त यसो यसो गरिदिनु हो मेरो बच्चाले बाघ किनेर म अहिले जूमा छु म बाघ देखाउँदैछु उसले बाघ यस्तो हुँदैन बाघ कालो हुन्छ कारण के भनेको मैले भने हाम्रो किताबमा बाघ कालो उसले किताब पढ्यो किताबमा त नक्सा त कालो देखाएको थिएँ उसले प्रत्यक्ष बाघ कहिले देखाएको थिएन होइन अनि गएर प्रत्यक्ष बाघ देखाएको थियो अन्त रातो छिर्के अनि बाघ कहाँ हेर्नु कालो हुन्छ बाघ किताबमा पढेको होइन हाम्रा किताबमा खोर्सानी चाहिँ कालो हुन्छ रातो हुँदैन हरियो हुँदैन नि किताब सिङ्गल प्रिन्ट गरेको बच्चालाई त्यो किताबमा गरेको प्रिन्टले त्यति साह्रो गाह्रो बनाउँदो रहेछ त्यसैले हामीले रङ्गीन किताब छाप्दै लिएर पहिले रङ्गीन हुँदैन नि किताब बुझ्दो रहेछ त सानो बच्चा र हामी ठुलो हेरेर कहाँ हुँदो रहेछ र बच्चा कन्सेप्ट त फरक हुँदैन नि अब यो सम्प्रेषण विधि भनेको चाहिँ यही है अहिले बेला भएको छ तपाईँले जे सिकाउने बेला भएको छ जे उसले बुझ्छ जे देखेको छ त्यो चाहिँ अहिलेको फेरि श्रुतिभाषीको तपाईँले बोलेकोले शब्द ठिक छ तर कन्सेप्ट सबै बनाइ हुँदैन यो सम्प्रेषण विधिले चाहिँ के भन्छ कन्सेप्ट बनाइदिन्छ कन्सेप्ट हालिदिने हुन्छ अब त्यसमा चाहिँ दिमागमा छाप चाहियो नि त मान्छे भन्दा मान्छेको छाप चाहियो त्यो छाप नभए पनि उसले सुन्न देख्नुहुन्छ नायरता हरायो अब नायरता भनेको के थाहा छैन तपाईँले भनेको कारणले सुन्यो नायरता लिन आउनु भनेर सुन्यो त्यो सुनेर उसले बोलिदिन्छ तर दिमागमा नायरता तपाईँबाट गयो नि ठ्याक्कै त्यो चाहिँ पर्मानेन्ट ट्यालेन्टमा भयो यसको मतलब भनेको दिमागको पर्मानेन्ट ट्यालेन्टमै जान्छ त्यो पर्मानेन्ट ट्यालेन्टमा सुनाइबाट जान्छ एउटा आफ्नो देखाएर जान्छ
यो सम्प्रेषण गरी भनेको चाहिँ देखाउने छु त्यहाँ पसल भनेको तपाईँले पसलमा लगाएर पसल देखाउनु भयो पसलमा मिठाई पाइन्छ भनेर भोलिपल्ट पसल देखेर त्यही भेट हो किनभने त्यहाँ पाइन्छ भन्ने भन्छ तपाईँले जस्तो गाडीमा जानुभयो यातायातमा चढ्नुभयो यसमा चढाएपछि उहाँ फरक पुऱ्याउँछ गाडी चढ्नुभयो जान्दछ लाँदै रहेछ भन्छ नि हो यो चाहिँ सम्प्रेषण गरी यतिजना यो दुईवटा बिचमा अलिकति फरक छ अब सहभागितामूलक